त्यसैले अब त्यो हल्लाको पछाडि लागेर पनि आएको यहाँ बुझ्नको लागि के रहेछ भनेर वास्तविकता पनि बुझौँ भनेर चाहिँ आएको छ. नमस्ते. नमस्ते. तपाईँ के गर्दै हुनुहुन्छ त्यतिखेर? अहिले म फर्म भर्दैछु. मतलब अहिले एसई पास गर्नुभयो? पास गरेर. हजुर. पास गरेर अब कलेजहरू खोल्दै गर्दा अब यो कलेज आइयो अनि फर्म भर्दैछु. विश्वनिकेतन नै चाहिँ किन रोज्नुभयो? किन यहाँ आएर फर्म भर्दै हुनुहुन्छ? अब कलेज कलेज खोज्दा खोज्दै गरी थाहा पाइयो कि यहाँ पढाइ एकदमै राम्रो छ अरे. गभर्मेन्ट कलेज भएर पनि राम्रो पढाइ छ भनेर अनि यहाँ खोज्दै गर्दा यहाँ आएको. फर्म भर्दै हुनुहुन्छ इन्ट्रान्सको लागि? हो. हस् हस् धन्यवाद. थ्याङ्क यू. तपाईँहरू दुवैजना फर्म भर्दै हुनुहुँदो रहेछ, के को लागि फर्म भर्दै हुनुहुन्छ अहिले? किन विश्वनिकेतन नै त्यही लागि फर्म भर्दै हुनुहुन्छ? राम्रो भएर. के राम्रो लाग्यो विश्वनिकेतन? के सुन्नुभयो यसको बारेमा? म्यानेजमेन्ट राम्रो छ, पढाइ राम्रो छ, त्यही हो. त्यही भएर आउनुभएको छ. दर्शकबिन, धेरै अभिभावकको मात्रै होइन विद्यार्थीहरूको पनि रोजाइको रूपमा रहेको विश्वनिकेतन स्कुलमा धेरै विद्यार्थीहरूले यहाँको व्यवस्थापनदेखि लिएर यहाँको नतिजालाई विश्वास गरेर सामुदायिक विद्यालयमा नै उच्च शिक्षा अध्ययनका लागि कक्षा 11 रोजेको हामीले केही भनाइहरू यहाँलाई प्रस्तुत गरिसक्यौँ. अब यहाँ पढाइ कसरी सुरु हुन्छ, के हुन्छ, कस्तो हुन्छ भनेर पनि हामीले जान्ने अभिलाषा व्यक्त गर्न चाहिरहेका छौँ. यसका लागि हामी सम्बन्धित निकायमा गएर आज हामी केही कुराहरू राख्नेछौँ. आउनुहोस् अगाडि बढौँ. अब हामी यहाँबाट यहाँका सम्बन्धी निकायका व्यक्तित्वहरूसँग पनि विश्वनिकेतनका बारेमा हामी सोध्ने प्रयास गरिरहेका छौँ. हामी कोलाई देख्छौँ, हेरौँ यति बेला. नमस्ते. नमस्ते. नमस्ते सर. यहाँ विश्वनिकेतनसँगै सम्बन्धित हुनुहुन्छ? म यो विश्वनिकेतन माध्यमिक विद्यालयको साइन्सको कोअर्डिनेटर हो. साइन्सको कोअर्डिनेटर. साइन्सको 11-12 दिउँसोको प्रोग्राम चाहिँ मैले हेर्छु. किन विद्यार्थीको के छ अहिलेको अवस्था? जस्तो इन्ट्रान्स हुन्छ त्यति विद्यार्थी मात्र सेलेक्सन गर्छौँ. जति विद्यार्थीलाई इच्छित हुन्छ त्यति विद्यार्थीहरूलाई हामीले अब पढाउन सक्ने हामीसँग क्षमता चाहिँ छैन. जति क्षमता छ त्यही अनुसारको विद्यार्थी सेलेक्सन गर्छौँ. विद्यार्थीहरू सेलेक्सन गर्दा चाहिँ के को आधारमा गर्नुहुन्छ? विद्यार्थी सेलेक्सन गर्दाखेरि चाहिँ एउटा इन्ट्रान्स लिन्छौँ होइन. अब त्यो विद्यार्थीलाई हामीले एक प्रकारको कोर्सको फर्मेटहरू दिएको छौँ, त्यसको आधारमा इन्ट्रान्सहरू लिन्छौँ. अब त्यो बाहेक चाहिँ
अब महानगरपालिकाको छात्रवृत्ति हाम निश्चित छात्रवृत्ति पनि पढाउनु पर्ने हुन्छ हाम्रो स्कुलको आफ्नै छात्रवृत्ति पनि थुप्रै छात्रवृत्ति दिएर पनि विद्यार्थी सिलेक्सन गर्छौँ र चाहिँ महानगरपालिकाको छात्रवृत्ति अन्तर्गतका कति विद्यार्थीहरू पढ्छन् त्यही अनुसार हामी छात्रवृत्ति दिन्छौँ र अरू चाहिँ हामीले एउटा निश्चित कोर्सको आधारमा विद्यार्थीहरूलाई कोर्समा दिएको छौँ त्यही आधारमा विद्यार्थी सिलेक्सन गर्छौँ कक्षा चाहिँ हाम्रो 11 कक्षा चाहिँ कहिलेबाट सञ्चालन हुन्छ 11 त हामी अब भर्ना प्रक्रिया हुन बित्तिकै हामीले तुरन्तै सुरु गरिहाल्छौँ अब हामी 5 गते इन्ट्रान्स छ त्यसपछि रिजल्ट आउँछ त्यसपछि भर्ना प्रक्रिया सुरु हुने बित्तिकै सुरु गरिहाल्छौँ गत साल चाहिँ कति विद्यार्थी भर्ना भएका थिए गत साल हामीले 1100 विद्यार्थीहरू भर्ना भएको थिए 11 कक्षामा अब यसपालि पनि हामीले 23 फेरमै भर्ना गर्न सक्छौँ त्यहाँभन्दा बढी त सक्दैन सकिन्न स्ट्रक्चरकै अभावमा हो स्ट्रक्चरकै अभावमा हामीसँग सबै क्षमता सबै विद्यार्थीलाई भर्ना गर्न सक्ने अहिले स्ट्रक्चर छैन त्यति त्यही हो बिहानको एउटा बिहानी स्ट्रिममा अलिकति विद्यार्थी पढाउन सकिन्छ दिउँसोको स्ट्रिममा अलिकति विद्यार्थी पढाउन सकिन्छ त्यहाँभन्दा बढी सकिन्न जस्तो पढ्नुको लागि चाहिँ जस्तो काठमाडौँ उपत्यका पेरिफेरीकै विद्यार्थीहरूको जमातहरू बढी हुन्छ कि यहाँ जस्तो काठमाडौँभन्दा बाहिर उपत्यकाभन्दा बाहिरका विद्यार्थीहरूको पनि शैक्षिक गन्तव्य बनेको छ काठमाडौँभित्रको पनि हुन्छ होइन अझ बढी चाहिँ काठमाडौँभन्दा बाहिरको काठमाडौँ नजिकका जिल्ला हो यहाँ 77 जिल्लाको विद्यार्थीहरू आउनुहुन्छ विकट कर्णालीका विकटका स्टुडेन्टहरू पनि आउनुहुन्छ अनि 77 जिल्लाका स्टुडेन्ट आउनुहुन्छ काठमाडौँको वरिपरिका स्टुडेन्ट पनि आउनुहुन्छ र विकटका अलिक कमजोर आर्थिक अवस्था भएका स्टुडेन्ट नै अलिक बढी आउनुहुन्छ यहाँ चाहिँ के छ छात्रावासहरूको व्यवस्थाहरू के कसो गरे छात्रावासको स्कुलको छात्रावासको व्यवस्था चाहिँ छैन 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 आवश्यकता जस्तो लाग्दैन आवश्यकता त छ नि किन नहोस् त्यो भए त झन् राम्रो हुन्थ्यो विकटका जो यहाँ पेइङ गरेर पढ्न नसक्ने कोठा लिएर पढ्न नसक्नेहरूलाई त सहिलो हुन्थ्यो त्यस्तो भयो भने त त्यस्तो चाहिँ छैन छैन स्कुलको चाहिँ छैन छैन र सामान्य विद्यार्थीले पनि सामान्य आर्थिक अवस्था भएको परिवारले पनि विश्व निकेतनमा आएर मजाले पढ्न सक्ने वातावरण चाहिँ त्यो चाहिँ छ त्यो चाहिँ सामान्य परिवारका विद्यार्थीहरूले अब छात्रवृत्ति हाम्रो स्कुलकै थुप्रो छात्रवृत्ति हामीले दिएको हुन्छौँ त्यो छात्रवृत्तिमा सामान्य इन्कम भएका स्टुडेन्टले पनि पढ्न चाहिँ सक्छन् त्यही भएर नै धेरै विद्यार्थीको फलो भएको त्यो पनि हो हामीले दिएको गुणस्तर शिक्षा पनि एउटा कारण हो अनि हामीले चाहिँ फी चाहिँ अब सार्वजनिक अथवा सामुदायिक स्कुल भएको कारणले गर्दाखेरि अब हामीले फी धेरै लिँदैनौँ त्यही कारणले गर्दाखेरि विद्यार्थीहरू अलिक धेरै फलो भएको हामी विश्व निकेतन माध्यमिक विद्यालयको यो एडमिसन गर्ने स्थानमा आइपुगेका छौँ यहाँ इन्ट्रान्स प्रिपरेसनका लागि फारम भर्ने धेरै विद्यार्थीहरू यहाँबाट गइसक्नुभयो एकछिन होलो पन्छाएर हामीले एडमिनिस्ट्रेसनमा रहनुभएका मित्रहरूसँग हामीले संवाद गरेका छौँ यहाँ के छ फ्लो भनेर हामी बुझ्ने कोसिस गरिरहेका छौँ सर नमस्ते नमस्ते सर के छ विश्व निकेतन माविमा विद्यार्थीहरू इन्ट्रान्स दिनका लागि फारम भर्नेहरूको सङ्ख्या कतिको बढिरहेछ कस्तो हुँदैछ अनि एकदम अलि भिडभाडको अवस्था छ हजुरको अहिलेसम्ममा 1600+ चाहिँ भएको छ कहिलेबाट सुरु भयो अस्ति बिहिबारबाट सुरु भयो भइसक्यो दुई दिन भइसक्यो एक हप्ता नानी अझ यो बढ्ने सम्भावना छ छ सर यो बढ्छ सर कतिसम्म बढ्ला यहाँले अनुमान गर्न सक्नुहुन्छ 3000 क्रस गर्छ होला पोहोरको तुलनामा अहिले बढ्ने जस्तो देखिन्छ कि घट्ने जस्तो देखिन्छ पोहोरको तुलनामा अहिले बढ्ने जस्तो देखिन्छ किन बढ्दैछ सर यो अहिले चाहिँ प्रायः जसो अभिभावकहरू चाहिँ निजीभन्दा यो सामुदायिकमा बढी आकर्षित भएको पाइन्छ विश्व निकेतनमै चाहिँ यो चाप किन किनभने विश्व निकेतनको विगतको रिजल्ट हेर्दाखेरि पनि हामीले 2 राष्ट्रिय पुरस्कार पाइसकेका छौँ अनि पछिको समयमा हाम्रो आशिक झा भन्ने जुन एउटा स्टुडेन्टले चाहिँ एउटा नेपाल टप गरेको छ एमबिबिएसमा त्यो कारण अरू पनि अब शिक्षाको क्वालिटीदेखि लिएर सबै कुराहरूले रफ्तार बढिरहेछ एकदम भ्याइ नभ्याइ गाह्रो छ एकदम नमस्ते नमस्ते तपाईँको नाम के हो मेरो नाम चाहिँ रमण आचार्य तपाईँको मेरो सुगम आर्याल
अहिले तपाईँहरू त कक्षा बाह्रमा पढ्नुहुन्छ होला, किन एघार कक्षा सुरु भएको छैन? हजुर हजुर। के पढ्दै हुनुहुन्छ? हामी विज्ञान विषय पढ्दैछौँ। हजुर, साइन्स पढ्नुहुन्छ? हजुर, साइन्स। कहाँदेखि आउनुभएको कि काठमाडौँ नै? मेरो घर चाहिँ दोलखा हो। मेरो चितवन। विश्व निकेतनमा कसरी आइपुग्नु भयो? अब दाईहरू साथीहरूले सजेस्ट गर्नुभएको थियो अनि विश्व निकेतनमा के भनेर सजेस्ट गर्नुभयो? पढाइहरू राम्रो छ, फेसिलिटिजहरू पनि राम्रो छ, अनि पढाइ राम्रो हुन्छ भन्नुभयो। अनि हामीले आएर यसो हेरेको, कलेज पनि राम्रै लाग्यो, अनि हामी पढ्न आएको। यो स्कुलको सबैभन्दा राम्रो सबल पक्ष चाहिँ के रहेछ? सरहरूले एकदम राम्रो केयर गर्नुहुन्छ, फ्यामिलियर हुनुहुन्छ, पढाउनुहुन्छ, होइन, फ्रेन्डली हुनुहुन्छ सरहरू, सबैजना फ्रेन्डली इन्भाइरोमेन्टमा पढाइ हुन्छ। त्यही हो, जस्तो अहिले चाहिँ धेरै चाहिँ जस्तो सामुदायिक विद्यालयहरू चाहिँ राम्रो बन्दै गए भन्ने पनि छ, होइन, निजी विद्यालयहरू पनि धेरै टन्नै छन्, राम्रो राम्रो ठुला ठुला बिल्डिङहरू, राम्रो राम्रो नतिजा निकाल्ने विद्यालयहरू पनि छन्। अनि तपाईँहरू चाहिँ सामुदायिक विद्यालयमा भर्ना भएर कक्षा बाह्रमा पुगिसक्नुभयो, अनि विश्व निकेतनमै छानिनुको कारण वा विश्व निकेतनलाई नै रोज्नुको कारण चाहिँ के थियो? अरू सामुदायिक उहरू स्कुल कलेजहरूभन्दा यो अलि माथि जस्तो छानिहाल्यो, पढाइ पनि राम्रो भयो। यहाँ एउटा दाइले पनि टप हान्नु भएको कुरा पनि सुन्नमा आयो, अनि अनि आशिक दादाले टप हान्नु भएको रहेछ, होइन, अनि राम्रै पढाइ हुन्छ भन्ने सुनिएर चाहिँ हामी आएको। राम्रै छ, हजुर हजुर। भनेपछि तपाईँ अब के बन्ने हो भविष्यमा, के सपना छ? हामीले चाहिँ फिजिकल लिएर पढेका छौँ साइन्स, अनि बाह्र सकेपछि इन्जिनियरिङ पढ्ने चाहिँ हाम्रो विचार छ। हजुर, इन्जिनियरिङ क्लासेस तयारी गरे। हजुर, नमस्ते। नमस्ते, यहाँको परिचय बताइदिनुहोस् न। मेरो नाम श्रीयन्ती डङ्गोल हो, अहिले चाहिँ म विश्व निकेतन माध्यमिक विद्यालयमा कक्षा बाह्रमा विज्ञान विधामा पढिरहेकी छु। विज्ञानमा पढ कक्षा बाह्रमा के छ, पढाइ कस्तो छ यहाँ? यहाँको अब पढाइ भन्नुपर्दाखेरि चाहिँ सुपथ मूल्यमा अलिकति सबै एक्सपिरियन्स्ड टिचर्सहरू चाहिँ हुनुहुन्छ, जति पनि अलिकति डाउट्सहरू छ सबै क्लियर नै गरिदिनु भएको छ, टु वे इन्टरेक्सन चाहिँ धेरै राम्रो हुन्छ टिचर्सहरूसँग। भनेपछि तपाईँ अहिले विज्ञान पढ्दै हुनुहुन्छ कक्षा बाह्रमा, एघारको त परीक्षा फल आइसकेको छ, कस्तो गर्नुभयो? हजुर, राम्रै भयो। इनफ्याक्ट इलेभेनमा साइन्स विधामा चाहिँ टप नै गरेँ मैले। टप नै गर्नुभयो? हजुर, 89.14% आएर 3.77 जिपिएले चाहिँ मैले टप गरेँ यसपालि चाहिँ। भने पछाडि निजीमा मात्रै होइन, आफूले मेहनत गर्ने विद्यालयको वातावरण राम्रो भयो भने चाहिँ सामुदायिक विद्यालय पनि राम्रै हुँदो रहेछ है? हजुर, अब मैले 10th क्लाससम्म चाहिँ प्राइभेट नै पढेको, तर अब धेरै प्यारेन्ट्सहरूले भनिरहनु भएको थियो सरकारी अब सामुदायिकमा जानेर अब प्राइभेट पढिसकेको छ, त्यहाँनिर पढाइ कस्तो होला, इन्भाइरोमेन्ट कस्तो होला भनेर, मैले चाहिँ आफैले जिद्दी गरेर होइन यो कलेज राम्रो छ मैले बुझेर आएको हो भनेर चाहिँ आएँ, अनि आई वाज सेटिस्फाइड, रिग्रेट चाहिँ भएन। राम्रो भयो। हजुर, के छ बाह्रको तयारी के छ? अब चल्दैछ, टिचर्सहरूले अब रेगुलर क्लासेसहरू भइरहेको छ, अब त्यस्तै घरमा पनि आफूले पनि हेरिरहेको छु, अब कुनै डाउट छ भने, अहिले त इन्टरनेट पनि छ होइन, अनि त्यसपछि कुनै डाउट छ भने टिचर्सहरूलाई पनि सोध्छु, फ्रेन्डली हुनुहुन्छ सबैजना। जस्तो जति एसी दिएर अहिले उत्तीर्ण भएर बसिरहनु भएको छ, राम्रो विद्यालयको खोजीमा हुनुहुन्छ, जो जति विश्व निकेतन आउन चाहने आम एसी दिइरहेका विद्यार्थीहरू दिएर नतिजा निक्लिएर उच्च शिक्षाको लागि कक्षा एघारमा कहाँ पढौँ भनेर दोधारमा रहनुभएका विद्यार्थीहरूलाई के सजेस्ट दिन चाहनुहुन्छ? यहाँ आफै पनि टपर हुनुहुँदो रहेछ, के सजेस्ट गर्न चाहनुहुन्छ? के भन्न चाहन्छु, अब कलेजहरू अप्सन त धेरै नै छ होइन, धेरै ठुल्ठुला कलेजहरू छन्, महँगा छन्, अब प्रायः चाहिँ एजुकेसन क्वालिटी राम्रो हुने कलेजहरूको चाहिँ फी चाहिँ अलिकति एकदमै धेरै नै हुन्छ होइन, एफोर्डेबल हुँदैन। अब इलेभेन टुवेल्भमै नै सबै पैसा रिताएर पढ्नुपर्ने भन्ने जरुरी छैन नि त, यदि क्वालिटी एजुकेसन सुपथ मूल्यमा पाइरहेको छ भने अब किन नआउने यता होइन। अनि नेपालभरिमै अब विश्व निकेतन भनेको एउटा अलिकति परिचित नै कलेज हो, अब हाम्रो प्रिभियस योभन्दा परार सरको चाहिँ आयो
first time MECA liyeko entrance ma chai yaha bata janu bhayeko graduate bhayeko student le chai top nai garnu bhathyo IIM MEC ma Saichhik cha sabai lai popular naam nai ho ani tesle nai prove garcha ki yahako quality education ko quality ma chai kunai pani handicap chai chaina so this is will be a good choice राम्रो छ भन्ने चाहनुहुन्छ हजुर आउनको लागि पनि अनुरोध गर्नुहुन्छ जो विद्यालयको खोजीमा भौतारी रहनु भएको छ नि त्यसको लागि चाहिँ एजुकेसन हबको रूपमा विश्वनिकेतन हुन सक्छ भन्न चाहनुहुन्छ हजुर चोइसको लागि अब यो यही आउनुपर्छ भनेर चाहिँ म भन्दिनँ बट इट इज अ भेरी गुड चोइस भनेर चाहिँ म भन्न चाहन्छु हजुर थ्याङ्क यू दर्शकवृन्द यसरी राज्यले सही रूपमा शिक्षामा लगानी गरेका सामुदायिक विद्यालयले वर्षेनी उच्च नतिजा दिन थाले भने देशको सामुदायिक विद्यालयको अवस्था सुध्रिँदैन मात्रै आम अभिभावकहरूलाई सामुदायिक विद्यालयतर्फ उच्च शिक्षा हासिल गर्नका लागि सकारात्मक वातावरण सिर्जना हुन्छ त्यसका लागि राज्यले सही समयमै राम्रा विद्यालयहरूका लागि ध्यान दिँदै राम्रा विद्यालयलाई अझ राम्रो बनाउनेतर्फ ध्यान दिनु आवश्यक छ